राष्ट्रिय अभियानको जन्म भयो, त्यसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ। देश विदेशमा सङ्गठन विस्तार भइरहेछन् र अहिले पछिल्लो समयमा सरकारको गतिविधि हेर्ने हो भने जनता असन्तुष्ट छन्। पार्टी सबैभन्दा ठुलो शक्तिशाली पार्टी भनेको नेकपा भित्रका पनि शीर्षस्थ नेताहरू विवादमा छन्। उनीहरू आपसमै झगडा गरिरहेका छन्। आन्तरिक विवाद चुलिएको छ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ होइन? र यो परिस्थितिको सबै जुन एउटा यो घटना परिस्थिति परिघटनालाई जसरी तपाईँले नजिकबाट हेरिराख्नु भएको छ र मैले स्वतन्त्र राष्ट्रिय अभियान अबको विकल्प हो भन्दै गर्दाखेरि सही हुन जान्छ या कसरी अगाडि बढ्नुहोस्, ठ्याक्कै बताइदिनुहोस्। एकदमै यो केवल विकल्प मात्रै होइन, अनिवार्य हो। ओके, विकल्प चाहिँ मान्छेहरूले राजनीतिलाई जागिर भइसकेर अनि रिटायर भइसकेपछि होइन, पत्रकारिता सकेर रिटायर भइसकेपछि अनि राजनीति विकल्पको रूपमा प्रयोग गर्ने भन्ने बित्तिकै वैकल्पिक राजनीति हुँदैन। त्यसले मुलुकको दिशालाई कसरी चाहिँ साँच्चैको जानै पर्ने बाटोतर्फ लान्छ, त्यो अनिवार्य बाटो हो, वैकल्पिक बाटो होइन। अबको अनिवार्य बाटो भनेकै स्वतन्त्र राष्ट्रिय अभियानले सबै दलहरूले हामीले जे भन्दै आएका थियौँ त्यो कुरा त स्वीकार गरेका छन् नि। अहिले संसारमा जहाँ जहाँ नेपाली फैलिएका छन् ती सबैले चाहिँ राइट टु रिजेक्ट, राइट टु रिकल हुनुपर्छ भनिरहेका छन्। हामीले भन्दाखेरि मान्छेहरू हाँस्थे, हामीले भनेका कुराहरूमा हतकडी लगाइयो। पटक पटक म त तपाईँको 53 सालदेखि पक्राउ पर्दै हतकडी लगाउँदै लाइँदै बाहिर निकाल्दै गरिएको छु होइन। अब यो विषयमा अहिले हामीले चाहिँ केवल राइट टु रिजेक्ट, राइट टु रिकल, त्यो न्यायपालिकाको पनि आफ्नो न्यायपालिकीय प्रहरी हुनुपर्छ, जुडिसियल पुलिस जस्तो फ्रेन्चहरूले यसको प्र्याक्टिस गरेका छन्। अब हो यो न्यायपालिकाभित्रको पनि सम्पूर्ण सुधार, यो राजनैतिक सुधार नहुन्जेलसम्म यस्तो भइरहन्छ। किनकि देखिकन तपाईँको चाहिँ न्यायाधीश नियुक्त भएको भोलिपल्ट पार्टी कार्यालयमा गएर चाहिँ धन्यवाद ज्ञापन गरेर पार्टीका नेताहरूलाई फर्केको हामीले लाम लागेको फोटै छाप्यौँ पत्र पत्रिकामा होइन। सञ्चार माध्यमहरू तपाईँहरूले पनि यसको बारेमा चर्चा गर्नु भएको छ। यो भएको हुनाले अबको एकदमै अनिवार्य रूपमा अगाडि जानुपर्ने, यसलाई अर्को शब्दमा वैकल्पिक बाटो पनि भनौँ, वैकल्पिक शक्ति र विचार भनेकै त्यो स्वतन्त्र राष्ट्रिय अभियानको विचार हो, जहाँ 2 दलीय प्रणाली हुन्छ। 51% सरकार बनाउँछ, 49% चाहिँ प्रतिपक्षमा रहन्छ। अस्ति भर्खरै युक्रेनमा, युगोस्लाभियामा तपाईँले चाहिँ उतातिर देख्नुभयो चाहिँ फिनल्यान्डमा 34 वर्षको एकजना चेलीले कसरी जित्नुभयो। तपाईँले यसको बारेमा लेख्नु पनि भएको थियो स्टेटस। तपाईँले त्यो इभन उहाँको मन्त्रीमण्डलमा पनि कम उमेरकै मन्त्रीहरू हुनुहुन्छ हो। अब यसै गरिकन तपाईँ आफैले लेख्नु भएको थियो त्यो हास्य कलाकार तपाईँको जेलेन्स्की चाहिँ 78% निर्वाचित भएको, त्यो कसरी भयो? कसरी तपाईँको चाहिँ त्यो 43 वर्षको युवा एकजना महिला वकिल सडकमा एउटा सानो चाहिँ लाउड स्पिकर मात्रै बोकेर हिँड्दै आफ्नो कुरा भन्दै हिँड्ने मान्छे चाहिँ निर्वाचित हुनुभयो। तर नेपालमा चाहिँ तपाईँले बेला बेला फेसबुकमा देख्नुहुन्छ यो तलको मध्ये कसलाई प्रधानमन्त्री बनाउने, फलानालाई प्रधानमन्त्री बनाऊ भनेर पुरा अभियान चालेको होइन। त्यो जसले फोटो चाहिँ अबको राष्ट्रपति फलानु, अबको कहिलेकाहीँ मेरै पनि राखेका हुन्छन्, हो यो अबको प्रधानमन्त्री फलानालाई बनाऊ भनेर राख्ने, फोटो राख्ने साथीलाई पनि यो थाहा छैन कि उहाँले चाहेको व्यवस्था चाहिँ हामीले भनेको व्यवस्था हो। अहिलेकै व्यवस्थामा डाइरेक्ट कसैलाई मन्त्री प्रधानमन्त्री बनाउन पाइँदैन। डाइरेक्ट जनताको 51% भोट हालेर ल्याउन पाउने व्यवस्थामा मात्रै, त्यो भनेको हामीले भनेको व्यवस्था हो। नेपालमा कसैले पनि यो डाइरेक्ट यसरी जनतालाई चाहिँ निर्वाचित गर्ने 51% सरकारमा, 49% प्रतिपक्षमा, त्यो भनेको 2 दलीय प्रणाली हो। यो 2 दलीय प्रणाली चाहिँ नेपालमा हामी बाहेक कसैले भनेको छैन। तर त्यो नभन्ने साथीहरूले पनि डाइरेक्ट फलानुलाई प्रधानमन्त्री बनाऊ भनेर कहिलेकाहीँ तपाईँकै पनि फोटो राखेको हुन्छ। हेर्नुहोस् है, अब उहाँलाई दिनुपर्छ जिम्मेवारी भनेर हो। यस्तो भन्ने चाहिँ कस्तो व्यवस्थामा हुन्छ भन्ने न त्यो फोटो राख्ने मान्छेलाई थाहा छ, न जसको फोटो राखिएको छ नि न उसैलाई थाहा छ, न उसले यसको व्याख्या विश्लेषण गर्न सक्छ। जनताले, युवाहरूले चाहेको चाहिँ के हो त? युवाहरूले चाहेको चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै आएको कुरा चाहेको हो, हामीले यसलाई प्रचार प्रसार गर्न मात्रै नसकेको। जस्तो हामीले तपाईँको आजभन्दा 4 वर्ष अगाडि नै त्यो चाहिँ बालुवाटारको जग्गा व्यक्तिको नाममा गइसक्यो है भनेर हामी चाहिँ पत्रकार सम्मेलन, सडकमा नारा जुलुस गरेनौँ। हामीले चाहिँ सोझै अदालतमा मुद्दा हाल्यौँ। त्यो मुद्दा हाल्न जाँदाखेरि हामीले मुद्दा हाल्दा जे कागजहरू राखेको थियो नि त्यो कागज चाहिँ सरकारी छाप दस्तखत किर्तै गर्यो भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा हाल्यो। स्वागत नेपाल छ। नेपालको अलिकति नागरिकमा एउटा
तपाईलाई थाहा छ प्र्याक्टिस भइसकेको कुरा पनि हो। योभन्दा अगाडि नयाँ शक्ति आयो, डाक्टर बाबुराम भट्टराईज्यूले ल्याउनु भयो। त्यसपछि रविन्द्र मिश्र सरकै नेतृत्वमा जसरी साझा पार्टी हुँदै साझा विवेकशील साझा पार्टी निर्माण भयो, जनताले त पत्याएन नि नयाँ शक्तिलाई। आखिर पत्याउने भनेकै नेकपा, तत्कालीन जसरी एमाले र माओवादी र अहिले प्रतिपक्षमा रहेको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस। ग्राउन्डमा गइसकेपछि रियल फाइट खेल्दै गर्दाखेरि उहाँहरू नै माथि आउनुहुन्छ। अब हेर्नुहोस् है त, यस्तो दोहोरो भूमिका निर्वाह गर्नेलाई कसले पत्याउँछ? आज भन्छु एसबी ताम्राकारज्यू, यो तपाईले एकदम हाइलाइटेड गरिदिनु होला, बरु यसको चाहिँ राख्नु भयो भने अगाडि हाइलाइटमा पनि। त्यो के हो भने नि, जति बेला हामीले सर्वोच्च अदालतमा राइट टु रिजेक्ट हुनुपर्छ, जनताले चाहिँ उम्मेदवारलाई खराब उम्मेदवार बहिष्कार गर्न पाउनुपर्छ भनेर सरकारले दायर गर्यौं, त्यति बेला रविन्द्र मिश्रज्यू बीबीसीमा समाचारको यहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो। मैले त्यो रिट दायर गरेर रिट दायर भयो, यस्तो यस्तो समाचार बनाइदिनुस् न भन्न गएँ। उहाँले हाँसेर यस्तो पनि समाचार हुन्छ, यस्तो पनि व्यवस्था देशमा चाहिन्छ भनेर त्यो समाचार बनाउनु भएन। अनि पछि सर्वोच्चले निर्देशनात्मक आदेशै दियो। अब त निर्देशनात्मक आदेश दियो, एउटा समाचार बनाइदिनुस् न, जनतालाई पनि थाहा हुनुपर्छ भन्दा उहाँले यो समाचार बोइकट गर्नुभयो। अहिले उहाँकै पार्टीको विधानमा यो कुरा राखिएको छ, जो उहाँ पत्रकार मात्रै हुँदा हामीले उठाउँदा उहाँले समाचार बनाउन पनि चाहिँ उचित ठान्नु भएन। यस्तो हुँदैन भन्नुहुन्थ्यो, नेपालमा हुँदैन भन्नुहुन्थ्यो। उहाँले आफ्नो यो के हो, यस्तो तपाईको चाहिँ त्यो चेस खेल्ने जस्तो गर्न पाइन्छ, दोहोरो भूमिका। अर्को, निर्देशनात्मक आदेश दिइसकेपछि बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकारले यसमा बिल ल्याउन, कानुन यो सरकारले ल्याउने हो, विधेयक, अर्थ विधेयक मात्रै सरकारले, अरू जनताले पनि लान पाइन्छ, पाउन चाहिँ यसको फरक कुरा छ, फरक चर्चा गरौँला। तर उहाँलाई तपाईँ सरकारमा हुनुहुन्छ, राइट टु रिजेक्ट चाहिँ सर्वोच्चले निर्देशनात्मक आदेश दिइसक्यो, एउटा विधेयक ल्याइदिनुहोस् न सरकारको तर्फबाट भन्न हामी गयौँ। उहाँले हाँसेर हामीलाई उडाइदिनु भयो, यस्तो हुँदैन, नेपालमा जरुरी छैन भनेर। अहिले उहाँको पार्टीको विधानमा यही कुरो छ। त्यति बेला हामीले भन्दा एजेन्डा कमन देख्छु म, स्वागत नेपाल सर जस्तो रविन्द्र मिश्र सरहरू र डाक्टर बाबुराम भट्टराईहरू, तपाईहरुले जुन आवाज उठाउनुहुन्छ, जस्तो यही विषयमा पनि उहाँले विरोध गर्नु भएको छ हैन, प्रधान न्यायाधीशकै विषयमा, र अगाडिका हरेक काण्डहरुमा पनि उहाँले विरोध गरेकै हो, र इभन 10 अर्बकै कुरा उठ्दाखेरि पनि उहाँले विरोध गरेकै हो। तर कहाँनिर मिलेन हो, यो नमिलेको हेर्नुस् है त। एउटा चाहिँ जति बेला देखिएको हो, यो आफूमा चाहिँ म भन्दा त्यस्तो छैन, तपाईभन्दा म कम छैन भन्ने खालको एउटा मैले नेतृत्व गर्नुपर्छ भन्ने खालको यो टुक्रा टुक्रा ग्याङ कहिलेसम्म चल्छ नेपालमा? म एकदमै आइहाल्छु। ओके, एकदमै यहाँले यस्तो टुक्रा टुक्रा चल्दैन। तर के पनि चल्दैन भने जनतालाई देखाउने दाँत अर्को, भित्र अर्कै। मैले पहिले भनेको थिएँ, सुरेन्द्र भण्डारीज्यूहरू, हाम्रो यो ज्ञानेन्द्र साईज्यूहरू, बालकृष्ण नेपालीज्यूहरू, उहाँहरू भ्रष्टाचारको खोल ओढेर राजा ल्याउने प्रयत्नमा हुनुहुन्छ है, प्रमाणित भयो। अब हेर्नुहोस्, यो पछि जे भन्दै आएको छ सबै प्रमाणित भएको छ, किनकि साँच्चैको विश्लेषण कुनै स्वार्थ नराखिकन जनतालाई केन्द्रमा राखेर गर्ने। अब हेर्नुहोस्, मैले त्यति बेला मिश्रज्यूहरूलाई भनेको डाक्टर बाबुराम भट्टराईज्यूलाई राइट टु रिजेक्ट ल्याइदिनुस् न बिल भनेको त उहाँको नेतृत्व स्वीकार गर्न गएको हो नि त। अब अहिले पनि के हो भने हामी मात्रै नेपालमा यस्तो पार्टी छौँ, यस्तो मतलब अभियान छ जसको 2 दलीय व्यवस्था हुनुपर्छ। अघि भन्यौं जस्तो युक्रेन, युगोस्लाभिया, अघि भनेको फिनल्यान्ड जस्तो चाहिँ सोझै जनताले चुन्न पाउने व्यवस्था हुनुपर्छ। भोलि एसबी ताम्राकार चाहिँ राष्ट्रको प्रमुख भनेर भन्यो भने सबै जनताको 51%ले तपाईले बनाउन पाउनुपर्छ भन्ने हामी मात्रै छौँ। अब यसै गरिकन राइट टु रिकल, राइट टु रिजेक्ट 18 देखि 24 वर्षसम्मको सबै नागरिकलाई अनिवार्य सैनिक सेवामा राख्नुपर्छ भन्ने हामी मात्रै छौँ। त्यो गर्ने बित्तिकै स्वास्थ्य शिक्षा निशुल्क, आवास पनि निशुल्क हुन सक्छ है। एकदम हामीसँग त डेटा प्लान इत्यादिसँग गरेका छौँ। यसो भएको हुनाले तपाईले र मैले दुवैजनाले, तपाईको र मेरो आमा एउटै हो, हाम्रो आमालाई रगत चाहिएको छ, उहाँ बिरामी हुनुहुन्छ, तपाईले जबरजस्ती म योगदान दिन्छु, आमाको लागि रगत पनि दिन्छु भनेर जबरजस्ती रगत मिलाउन पाइँदैन। आमाको जुन ब्लड ग्रुप हो त्यो रक्तधारा समूह, त्यही रक्तधारा समूह आमालाई जरुरी छ। त्यस्तै रक्तधारा समूह जस्तै विचारधाराको पनि समूह हुन्छ। नेपाललाई चाहिएको विचारधारा, नेपाल आमालाई चाहिएको रक्तधाराको वर्ग समूह, ब्लड ग्रुप कुन हो त्यो जरुरी छ। अब नेपाललाई चाहिएको के हो? एउटै मात्रै कुरा छ, त्यो कुरा भनेको नेपालको सरकार विदेशीले ढाल्न नपाउने व्यवस्था। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, म साँचो त अन्तै रहेछ, प्रधानमन्त्री भइटोपल्ने मात्रै। केपी ओलीज्यूले भन्नुभयो कि सरकार विदेशीले ढाल्दिन लाग्यो, विदेशीले ढाल्छ तर खुट्टा टेकेर उभिए भने
हामीले भनेको के भने तबसम्म नेपालको सरकार विदेशीले बनाउने व्यवस्था भइरहन्छ जबसम्म सांसदहरूले चाहिँ सरकार बनाउने व्यवस्था हुन्छ। सांसदले सरकार बनाउने होइन, जनताले डाइरेक्ट चुन्ने अनि राइट टु रिकल र राइट टु रिजेक्ट हुने दुई दलीय प्रणाली हुने। नेपाललाई चाहिएको यो अहिलेको हामीले भनेको युक्रेन युगोस्लाभिया अघि भनेको लगायत हैन एक्सपर्टहरू मन्त्री बन्ने व्यवस्था जुन छ नि त्यसमा यहाँ भिजनै क्लियर छैन। जसको राइट टु रिकल रिजेक्ट एजेन्डै होइन, पछि लोकप्रिय हुनका लागि मात्रै हामीले त्यति बेला भन्दा नमान्नेहरूले अहिले विधानमा राखिरहेका छन्। यो एजेन्डालाई तपाईको चाहिँ हाइज्याक गरेर एजेन्डालाई अझ तपाईको अरु कसै देशद्रोहीहरूको हातमा पुर्याउने षड्यन्त्रपूर्वक मात्रै भइरहेछ। जनताले त बुझिरहेछ। अलिक मोटामोटी रूपमा अलिकति बुझाउन, जस्तो तपाईँले जुन अगाडि तिर्सनु भएका डिमान्ड्सहरू एउटा एजेन्डाहरू छन् त्यसमा अधिकांश जनताको सहयोग समर्थन छ र तपाईँले भनेअनुसार जनता, संसद र सरकार र संसद भन्दा मोर पावरफुल चाहिँ जनता, त्यही जनताले चुनेर संसदमा पठाउने हो। र अहिलेको संविधान हामीले चाहिँ त्यसलाई चाहिँ पुनः अलिकति सुधार्न सक्छौँ, त्यसमा बुझ्दा थपघट गर्न सक्छौँ हैन, र संशोधन गर्न योग्य संविधान बनाछौँ। यो भने यसमा हामीले जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था राख्न सक्दैनौँ? त्यो भयो भने तपाईँको चाहिँ विचार, तपाईँको बाटो, तपाईँको ट्र्याकमा आए जस्तो पनि हुने र तपाईँ यसलाई मान्यता दिन तयार हुनुहुन्छ कि हुनुहुन्न यदि यो व्यवस्था भयो भने? ओके, हेर्नु प्रत्यक्षमा कसैले भनिरहेका छन्, जस्तो हाम्रो चाहिँ अब नाम नलिउँ केही अभियन्ताहरू नै जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री भनिरहेका छन्। जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री मात्रै भएको देश संसारमा कहीँ पनि हुँदैन। जनताबाट अरूमा नभएको हुनु पर्दैन भन्ने होइन, तर यहाँको आशय के छ भने जनताबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री चाहिँ निर्वाचित, यसको अर्थ एकजना राष्ट्रपति पनि चाहियो, अर्को कि राजा चाहियो हो। यो राजा कि राष्ट्रपति भन्ने क्लियर नगरिकन जनताबाट डाइरेक्ट निर्वाचित प्रधानमन्त्री। ओके, स्वागतजी राजा ल्याउने तयारीमा पनि हुनुहुन्छ हो। जो राजा ल्याउने तयारीमा छन् उनीहरू के भनिरहेका छन् भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै भनिरहेका छन्। अब हेर्नुहोस्, जनताबाट 51% जसले ल्याउँछ उसले चाहिँ सरकारको राष्ट्रको प्रमुख चाहिँ भूमिका निर्वाह गर्ने भनेको जनताबाट 51%ले निर्वाचित हुने होइन। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नेहरूले चाहिँ राजा राख्न खोजेका छन्, किनकि जनताबाट प्रधानमन्त्री निर्वाचित हुन्छ त्यसपछि राष्ट्राध्यक्ष चाहिँ को छ? अब संयुक्त राष्ट्र सङ्घको रिकर्डमा जहाँ प्रधानमन्त्री भन्ने पद लेखिएको देश हुन्छ त्यहाँ त्यो चाहिँ हेड अफ द गभर्मेन्ट हो, तर हेड अफ द स्टेट को हो भन्ने कुरो चाहिँ खाली ठाउँ भर्नै पर्छ। अब हेड अफ द स्टेट चाहिँ को त? जसले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै भनिरहेका छन् उनीहरूले त्यो पोकोभित्र राजा लुकाइरहेका छन्। यो प्रश्न छ है, एकदम प्रश्न हुनुपर्छ। त्यसैले हामीले के भनिरहेका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित एकजना राष्ट्रपति भयो भने हामीलाई प्रधानमन्त्री चाहिँदैन। नेपाल प्रधानमन्त्री पनि राष्ट्रपति पनि चाहिने देशै होइन। अमेरिकाको जस्तो डेमोक्रेटिक र रिपब्लिकनले जसरी एउटा प्रेसिडेन्टियल डिबेट हुन्छ त्यहाँ हैन, राष्ट्रपति मात्रै। हाम्रो नेपालको आफ्नो भूमिको दर्शन के हो भने उन्नत तन्त्र, एडभान्स डेमोक्रेसी भन्ने चाहिँ तपाईले संसारमा कहीँ भेट्नुहुन्न। यो चाहिँ टर्मिनोलोजी नै हामीले गरेको, जहाँ यो अमेरिकाको चाहिँ डाइरेक्ट डेमोक्रेसी मात्रै हो, त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् तर राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउँछन्। नेपालमा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई प्रधानमन्त्री राष्ट्रपतिले जसलाई मन लाग्यो उसैलाई विज्ञ भनेर मन्त्री बनाउने व्यवस्था भयो भने यहाँ झन् भ्रष्टाचार हुन्छ। त्यसैले त्यो वडा लेभलदेखि नै केन्द्रसम्म क्रमशः निर्वाचित हुँदै आएको व्यक्ति नै तपाईको मन्त्रीहरू हुने, क्रमशः उसले जसलाई मन लाग्यो बनाउने होइन तर विज्ञ नै हुने, सांसदहरू चाहिँ नहुने है हो। यो व्यवस्था भनेकै जहाँ प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति हुन्छ तर अमेरिकामा राइट टु रिजेक्ट त छैन, उसको नेभाडा स्टेट र केही उसमा लोकल इलेक्सनमा प्रयोग गर्ने गरेको छ, अनि राइट टु रिकल पनि छैन अमेरिकनहरूको। हेर्नुहोस्, त्यो भएको हुनाले अमेरिकनहरूको जस्तो प्रत्यक्ष निर्वाचित भएको तर त्यसमा राइट टु रिकल, राइट टु रिजेक्ट अनि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम र अनि जुडिसियल पुलिस भनेको अदालती प्रहरी भनेको के हो भने श्रीमानले श्रीमतीलाई मजाले कुट्छ, हत्या गर्न खोज्छ तर दिनन्, अनि महिला हिंसा भनेर मुद्दा जान्छ, घरेलु हिंसा, अबदेखि नकुट्नु किनकि श्रीमान श्रीमती त सँगै बस्नै पर्यो, अबदेखि नकुट्नु, फेरि गर्यो भने चाहिँ तिमीलाई कारवाही हुन्छ भनेर अदालतले पठाउँछ। घर पुग्ने बित्तिकै फेरि भकुरिहाल्छ। जुन देशमा अदालती प्रहरी हुन्छ,
जुडिसियल पुलिस त्यहाँनेरि अदालतले आफ्नो खालको चाहिँ तपाईको जासुसी ढङ्गले प्रहरीहरू खटाएर अदालतको फैसला कार्यान्वयन भएको छ कि छैन, घरमा श्रीमानले श्रीमतीलाई कुटिरहेको छ कि छैन, कुट्ने बित्तिकै तपाईको एउटा मेसेज गर्ने बित्तिकै डाइरेक्ट अदालतको पुलिस आएर चाहिँ उसलाई एक्सन लिन्छ। तर अहिले के हुन्छ, अदालतले फैसला गर्छ अनि कारबाही गर भनेर प्रहरीलाई चिठी लेख्छ। प्रहरी भनेको कार्यपालिका हो, गृहमन्त्री, अनि अदालत भनेको न्यायपालिका हो। न्यायपालिकाले कार्यपालिकासँग सहयोग मागेर फैसला कार्यान्वयन गर्ने हो, यस्तो होइन। त्यसकारण जुडिसियल पुलिस भएको देश हो, यही हो उन्नत लोकतन्त्र भनेको, प्रत्यक्ष प्रजातन्त्र भनेको। अमेरिकाको जस्तो होइन नि, यो अमेरिका जस्तो भनिरहेछन् स्वतन्त्र राष्ट्रहरूकोमा अमेरिकाको डाइरेक्ट डेमोक्रेसी मात्रै हो। तर डाइरेक्ट डेमोक्रेसीमा राइट टु रिकल, राइट टु रिजेक्ट तपाईको चाहिँ यतातिर द्विदलीय प्रणाली अनि अर्कोतर्फ चाहिँ जुडिसियल पुलिस र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भयो भने त्यो उन्नत लोकतन्त्र हुन्छ। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम चाहिँ के हो भने तपाईले वर्षभरि जब गाडी चलाएको सवारी करको पैसा तिर्नुहुन्छ नि, सवारी करको पैसा तपाईले 18,000, 20,000, 50,000 तिर्नुहुन्छ भने त्यो सवारी करको पैसाले चाहिँ जनप्रतिनिधिले तलब भत्ता खाने होइन। सवारी करको पैसाले बाटोको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। सूर्य चुरोटले चाहिँ तपाईको उत्पादन गरेको चाहिँ राजस्वले गरिब निमुखा र पैसा खर्च गर्न नसक्नेको क्यान्सरको उपचार हुनुपर्छ। हो, यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम चाहिँ क्याटेगोरिकल्ली हुन्छ। यो नेपालमा यो विचार उठाउने कोही पनि छैन, तर डेनमार्कले यो विचारलाई उठाएर डेमोक्रेटिक ट्याक्सेसन सिस्टम लागू गरेर त्यहाँ सबभन्दा धनी र गरिब बीचमा चाहिँ 15% को चाहिँ फासलालाई कम गरायो। हेर्नु, जम्मा 20 वर्षको बीचमा हामीले यो ढङ्गले भनिरहेका छौँ। यस्तो स्पष्ट विचार लिएर आउने को छ? ल ठिकै छ, यो जसले ल्याउनुहुन्छ हामी स्वतन्त्र राष्ट्र अभियान त्यसैमा मर्ज गर्न तयार छ। यो कुरा काङ्ग्रेसले मानोस्, एमाले मानोस्, माओवादीले मानोस्, जोसुकैले मानोस्, हामी त्यसैमा तयार छौँ। ओके, अहिले स्वागत छ। सबैभन्दा ठुलो कुरा यहाँ के छ भने भ्रष्टाचार न्यून गर्नु। यो कसरी कम गर्न सकिन्छ? जस्तो अब भ्रष्टाचारिता नै हो यो देश दलदलमा फस्नुको मुख्य कारण, हैन? र सम्पत्तिको छानबिनका कुरा उठ्छन्। कसरी छानबिन गरिनुपर्छ, कसरी चाहिँ कस्तो किसिमको यो भ्रष्टाचारको विषयमा कस्तो किसिमको नियम सिस्टम ल्याउनुपर्छ, अनि मात्र हामीले सोचे अनुसारको समृद्ध राष्ट्रको हामी परिकल्पना गर्न सकौँ। अब हेर्नु है त, जसरी हामीले स्वतन्त्र राष्ट्र अभियान हाम्रो सबै अभियानका अभियन्ताहरूको चाहिँ सम्पत्ति विवरण यसको साधारण सदस्य बनेको मितिदेखि एक सबै पार्टीको चाहिँ तपाईको सदस्यदेखि लिएर सम्पत्ति विवरण सार्वजनिक, यहाँ त मन्त्री भएको 3 महिनापछि मात्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन छ। यो सम्पत्ति विवरण सार्वजनिक गरेको होइन कि सम्पत्ति विवरण लुकाउने चाहिँ कार्यक्रम हो कि 3 महिनापछि, अहिलेको त त्यस्तो। अब हामीले दुईटा चाहिँ तपाईको सादा पेपरमा, एउटामा अहिले भएको सम्पत्तिको स्रोत लेख, अर्को अहिलेको एक्जिस्टिङ तिम्रो प्रपर्टी लेख, त्यसपछि प्रश्न देखिन्छ स्रोत खुलेको नखुलेको। अर्को कुरा, भ्रष्टाचार भ्रष्टाचार भनेर हुँदैन। अहिले एसबी ताम्राकारज्यूलाई यो देशको सबै जमेको जिम्मा दिएर राष्ट्रपति प्रधानमन्त्री बनाइदिउँ, भ्रष्टाचार यति नै हुन्छ, यो निश्चित हो। किनभने पनि भ्रष्टाचार गर्न मन छैन, उनले चाहिँ कुनै छोरा बुहारीलाई चाहिँ तपाईको लुकाएर राखिदिनु छैन, उनलाई मर्ने बेलामा एकदम असल बनेर मर्ने मन छ। तर किन भने एक कल टेलिफोनबाट अर्बौंको डिल किन गर्छन् भने आउने चुनावमा आफ्नो पार्टीलाई धेरैभन्दा धेरै जिताउनु छ, त्यो पैसा त्यहाँ ल्याउने हो। योगेश भट्टराईजीहरू मार्फत किन भ्रष्टाचार गर्छन् गराउँछन्? उनलाई पनि गलत मान्छे भएर मर्नु मन थिएन, उनी असलै मान्छे। योगेश भट्टराईजीको बारेमा सम्झना आयो। मैले भनेको थिएँ एसबी ताम्राकार उहाँ नियुक्त हुँदै गरेको दिन उहाँ त असल मान्छे हो, आउनु भएको छ, राम्रो होइन, तपाईँ त शुभकामना भन्नुहुन्छ र नि। मैले सोधेको थिएँ त्यो प्रश्न तपाईँलाई। र यो व्यवस्था नै गलत भएको हुनाले यहाँभित्र जतिसुकै असल मान्छे आए पनि यो व्यवस्थाले भ्रष्ट बनाइदिन्छ। त्यसैले उहाँलाई पनि म अहिले चाहिँ अब यो म आशावादी छैन भनेको थिएँ मैले, अन्ततः त्यही पुष्टि भयो। उहाँले किन त्यो आफ्ना सुरुको चरणमै 5 जना किन आफन्त नियुक्त गर्नु पर्यो, किन पार्टीले भनेका मान्छे नियुक्त गर्नु पर्यो? तपाईँलाई थाहा छ, पहिला लेबी उठाइन्थ्यो, अहिले पार्टीले नियुक्ति दिएका हरेक मान्छेको तलबबाट पार्टीले चाहिँ सांसदबाट 15%, पहिला त 30% थियो, छुट्याएर चाहिँ पार्टीको खातामा आउँछ। नियुक्ति दिएका सबै जिएमसिएम जता जता हुन्छ नि, एउटा रेडियो नेपाल जिल्ला रिपोर्टरले पनि लेबी बुझाउँछ। अनि सरकार परिवर्तन भएपछि आफ्नो पार्टीका चाहिँ जिल्ला रिपोर्टर राजशासकको, गोर्खापत्रको, रेडियो नेपालको त्यहाँबाट पनि लिन्छ। पहिला लेबी उठाइन्थ्यो, अहिले यसरी पार्टीको खर्च जुटाइन्छ। भ्रष्टाचारको कारण यो हो। त्यसैले तपाईले सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुभयो भने मन्त्री प्रधानमन्त्री बनेर पुलिस चलाउन पाउने, सर्वबढ गर्न पाउने, ठेकापट्टा पाउने, हैन,
हो यो गर्न नपाउने हो भने उसले चुनावमा खर्चै गर्दैन। चुनावमा खर्च नगरिसकेपछि भ्रष्टाचार हुँदैन। भनेको भ्रष्टाचार गर्न मन नलाग्ने व्यवस्था चाहियो के। अब यो त एउटा कुरा भयो। त्यो बाहेक आध्यात्मिकता, स्पिरिचुअलिटी, जो मान्छे स्पिरिचुअल हुँदैन त्यो मान्छेले राजनीति गर्नु हुँदैन। राजनीति भनेको दर्शन र अध्यात्मको योग हो। त्यसमा समाजसेवा जोडिन्छ। व्यापार गर्नलाई राजनीति गर्ने होइन। त्यसकारण अनाध्यात्मिक मान्छेहरू, पापाचारीहरू राजनीतिमा, उसको त व्यक्तिगत रूपमा तपाईको जीवनको खानपान पनि तपाईको चाहिँ एकदम महत्त्वपूर्ण छ। हामीले चाहिँ तपाईको अब कसैलाई यो मासु नै नखाऊ, रक्सी नै नखाऊ इत्यादि के नगर भन्न त मिल्दैन। संस्कारको हिसाबले पनि ग्रहण गर्नुपर्छ। पूजा आजामै जसलाई चाहिन्छ हैन, उहाँहरूलाई त सम्मान गर्नुपर्छ, पूजामा पनि चाहिन्छ, त्यो गर्नुपर्छ। तर व्यक्तिगत आचरण जुन छ नि, त्यो व्यक्तिगत आचरण पनि हेर्नुपर्छ है। ठुल्ठुला तपाईको देश विदेशका गफ दिएर ठुल्ठुला किताब यस्तो पछाडि राखे जस्तो पढेर के काम छ? यो त पेसा व्यवसाय नै हो, तर्क न हो। तर व्यक्तिगत जीवन चाहिँ के छ? हो त्यो व्यक्तिगत जीवन व्यवस्थासँग जोडिएको छ। व्यवस्थामा तपाईले चाहिँ चुनावमा भएको खर्च असुल उपर गर्ने व्यवस्था राख्नुहुन्छ अनि असुल नगर भन्नुहुन्छ। यो त मिलेन नि। त्यसकारण चुनावमा खर्च गर्न मन कति बेला लाग्दैन सांसदलाई? त्यति बेला लाग्दैन जति बेला उसलाई तपाईले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुहुन्छ। अनि खुरुखुरु जाने, पुरा पढ्नु पर्ने, अनि एउटा विद्वत खालको चाहिँ चर्चा परिचर्चा, मीमांसा, छलफल, विश्लेषण गर्नुपर्ने काम गर्नलाई यिनीहरू जीवनमा स्कुल कलेज छोडेदेखि एउटै किताब किनेर नपढेका मान्छेहरू अनि पढेर पुरा कानुनको किताब लेख्नुपर्ने काम गर्न जान्छन् त? जाँदैनन् नि। यिनलाई अहिले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने हो भने नि उस्तै पर्ने हुन्छ नेपालमा। तपाईको चाहिँ यी अहिले भए जस्ता मान्छे त उम्मेदवारै पाउँदैन। कोही पनि उम्मेदवार बन्न तयार हुँदैन। ओके, महत्त्वपूर्ण विषयमा हामीले बहस गऱ्यौँ र आफ्नो अलिकति महत्त्वपूर्ण समय पनि दिनुभयो। तपाईलाई धेरै धेरै धन्यवाद सर। एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। यसपछि लामो समयदेखि कुराकानी गर्न चाहिरहेको थिएँ। धन्यवाद, आभार व्यक्त। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सर्वोच्च अदालतका अधिवक्ता, त्यसै गरी स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय संयोजक र विभिन्न समयमा विभिन्न राष्ट्रका मुख्य एजेन्डामाथि उहाँले बहस पनि गर्नुभएको छ र जनताका पीडाहरूलाई पनि उहाँले बेला बेलामा सम्बोधन पनि गर्दै आउनु भएको छ। र उहाँको जुन किसिमको एउटा विचार छ त्यो विचारलाई हामी बडो सम्मान गर्छौँ र उहाँलाई म शुभकामना पनि दिन चाहन्छु र स्वतन्त्र राष्ट्रिय अभियानले उचाइ लियोस्। र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yazbitaamraka.westnepal@gmail.com पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो र आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निडर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म yazbita amraka, आजका हाम्रा प्रमुख गेस्ट र सर्वोच्च अदालतका अधिवक्ता, स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय संयोजक स्वागत नेपाल सर। हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।